बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक आफ्नो भनेको आफ्नै हुन्छ सबैको सुरक्षा एनएलजीको इच्छा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड कृषि विकास बैंक तपाई हाम्रो घर आँगनको बैंक न्यूनतम सङ्कमा अधिकतम आर्थिक सुरक्षा लाभ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरि लाइफ सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्शियल सोलुसन प्राली अर्थ राजनीति सम्बन्धी खास खबरका लागि arthrajniti.com आदरणीय दर्शकवृन्द नमस्कार सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्शियल सोलुसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एकमात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म मनोज पौड्याल दर्शकवृन्द कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव अझै पनि सकिन सकेको हुनाले स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउँदै भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु दर्शकवृन्द आजको कार्यक्रममा हामी निवर्तमान गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ नमस्ते नमस्ते कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ धन्यवाद आराम हुन्छ नि ठीक छ दिनहरू कसरी बितिरहेका छन् कोभिडले गर्दाखेरि जनजीवन प्रभावित छ डाक्टर साहबको त्यो एउटा व्यस्तताको जीवन त्यस पछाडि फेरि कोभिडले घरकै भित्रको मात्रै माहौल कसरी समय भइरहेछ अनि यो तपाईँले एकदमै सही अत्यन्त व्यस्तताबाट ठक्कै आएर कोभिड भएपछि घरमै बस्नुपर्ने भयो धेरै समय घरमै बस्दाखेरि चाहिँ नि अनि किताब पढ्ने अध्ययनतिर र अलिकति कोभिड ऊ हुँदाखेरि चाहिँ म भैरुवा पाल्पा आफ्नो पुरानो थलोहरू चिने जाने त्यही नै अहिले पनि त्यही गरिरहेको छु कसैले बोल्नु बोलाउनुहुन्छ अब युनिभर्सिटीतिर त्यतातिर जान्छु अब यो अहिलेको सिचुएसन अर्थतन्त्र सम्बन्धी नै भने सामान्य रूपमा तपाईँले भने जस्तै घरमा बस्यो किताब पढ्यो अनि लेख्यो त्यही काम डाक्टर साहब कार्यक्रमको औपचारिक सुरुवात मैले पहिलो चरणको कोभिडको इम्प्याक्ट त जसोतसो झेल्यौँ लगत्तै दोस्रो चरणले धपक्कै छोपिदियो तेस्रो चरणको पनि हल्ला छ अहिलेलाई त्यो हल्लालाई हामी धेरै बहस नगरौँ दोस्रो चरणको इम्प्याक्ट पश्चात समग्र अर्थतन्त्र र बैङ्किङ क्षेत्रमा विशेष गरी कस्तो असर पारो यसले चुनौती मात्र थपो अथवा अवसरको पनि सिर्जना गर्यो डाक्टर साहबको नजरले हाम्रो यसमा के हुन्छ भन्दा तपाईँको अब तथ्याङ्कलाई नै हेर्दाखेरि र समग्र रूपमा सामान्य मान्छेलाई पनि अहिलेको स्थिति के छ भने अलिकति सहज हुँदै गइरह भन्ने छ अलिकति सहज हुँदै गइरहेको छ अर्थतन्त्र अलिकति अगाडि जाने हो कि भन्ने हुन्छ अब हामीले हेर्ने ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने कर्जा विस्तार चाहिँ नि म्यासिभ एकदमै धेरै कर्जा विस्तार भयो त 28%को हाराहारीमै कर्जा विस्तार चाहिँ यो राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्दाखेरि देखिन्छ जसले गर्दाखेरि एक्टिभिटिज भयङ्कर बढेको आयात पनि प्रशस्त बढेको आयात जुन हिजोको अन्तिम बेलाको असार पछिको चाहिँ नि हेर्दाखेरि पनि के देखिन्छ भने आयात अचालकै बढेको छ र अस्ति भर्खर राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पनि आयात बढेर व्यापार घाटा एक महिनामै 129 अरब व्यापार घाटा चाहिँ नि देखिएको छ जसले गर्दाखेरि विदेशी सञ्चितमा यसको प्रभाव अथवा विदेशी सञ्चित फेरि घट्ने 1353 अरब चाहिँ विदेशी सञ्चित जसले गर्दाखेरि अब त्यसले 9 महिनाको चाहिँ नि आयात धान्न सक्ने त्यो स्थितिमा चाहिँ नि पुगेको छ भने त्यो घट्ने क्रम छ विदेशी सञ्चित घट्ने क्रम डिप्रेसन पनि घट्नुपर्छ त्यसले गर्दा डिप्रेसन 18% घटेको छ जसले गर्दा 75 अरब मात्रै छ
यो हेर्दाखेरि र आयात र निर्यातको आकार हेर्दा आयात जुन बढेको हेर्दा र ऋण विस्तार हेर्दा यसले के देखिन्छ भने आर्थिक क्रियाकलाप बढेको देखियो एकदमै बढ्न लागेको छ भन्ने देखियो अर्कोतिर चिन्ताको विषय के भन्दा सञ्चिति घटेको छ अब डिप्रेसन पनि आउने क्रम घटेको देख्दाखेरि चाहिँ नि भोलि विदेशी सञ्चितिले धान्न नसक्ने हो कि अब अहिले नै केही उपाय गर्ने हो कि कुन कुन सेक्टरमा चाहिँ नि भनौँ न विदेशी सञ्चितिलाई चाहिँ नि अलिकति टाइट गर्ने हो कि भन्ने चाहिँ नि क्वेसन चाहिँ नि तड्कार रूपमा मैले देखिरहेको छु समयमै बुद्धि पुर्याएन भने गाह्रो पनि हुन्छ किन मेरो बेलामा पनि मैले आफूले गरे हुनाले र अर्को कुरा किन जुन रूपमा चाहिँ कर्जा विस्तार भएको छ यो विदेशबाट आयात गर्नको लागि लिइरहेछन् कि ब्याङ्क वित्तीय संस्थाहरूबाट कसरी गएको छ तपाईँ साँच्चै उद्योग व्यवसायको लागि गएको छ कि उद्योग स्थापनाको लागि र कुन देशभित्रै उत्पादन वृद्धि गर्नको लागि गएको छ कि कुनै अर्कै काम त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो किन भोलि ब्याङ्क वित्तीय संस्था समस्यामा पऱ्यो भने समग्र अर्थतन्त्रलाई असर पर्छ किन भन्दा मेरै बेलामा म जाँदाखेरि 17 ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त थिए डुबेको त्योभन्दा अगाडि अरू डुबेका थिए तिनीहरूलाई त बडो झिनोतिनो उकासियो भनौँ न अब अहिले त त्यो समस्या छैन किन पुँजीको आधार पनि बलियो भएको छ ब्याङ्क वित्तीय संस्थाको किन 8 अरब पुँजी त्यो वृद्धिले अहिलेको कोभिडको बेलामा पैसा ऋण लगानी नभए पनि र ब्याज उठ्न नसके पनि ब्याङ्कले अहिलेसम्म धानिरहेछन् केही हदसम्म तर जुन रूपमा कर्जा विस्तार भएको छ यो चाहिँ नि एक किसिमले चिन्ताको विषय पनि हो डाक्टर साहब यो कर्जा विस्तार हुनुको पछाडि कतिपयले के पनि भन्नसम्म भ्याइसके भन्दाखेरि त्यो जुन कर्जाको ब्याज तिर्नको लागि ऋण दिएको त्यसले गर्दा पनि धेरै विस्तार भएको अथवा अनप्रोडक्टिभ सेक्टरमा धेरै गएको भन्ने छ नि डाक्टर साहब अनप्रोडक्टिभ त कसरी भनिन्छ अर्थतन्त्रमा हेर्ने यसको परिभाषा अलिक फरक हुन्छ अनप्रोडक्टिभ भनेको मतलब सेयर मार्केट होला होइन सेयरलाई भन्न खोजिया होला हिजोको दिनमा त्यही भन्ने सेयरलाई किन पुँजी सङ्कलित गर्ने ठाउँ हो सेयर मार्केट भने त्यसलाई अनप्रोडक्टिभ भन्न किन भन्दा भन्न अलिकति नमिल्ला किनभने तुरुन्त नदेखे पनि त्यसबाट कुनै उद्योग व्यवसायहरू त्यहाँ पैसा जम्मा भएपछि त्यसलाई उद्योग व्यवसायहरूले आफ्नो उद्योग व्यवसाय विस्तार गर्नलाई प्रयोग गर्छन् भन्ने त्यो उद्देश्यको हो पुँजी बजार भने सङ्कलित गर्ने हो पुँजी त्यस कारणले गर्दा त्यतातिर हिजोको दिनमा गयो अहिले पनि गएको छ तर पुँजी बजार खस्खदो स्थितिमा छ यो राम्रो भएको छैन पुँजी बजार एउटा आधार थियो हिजोको दिनमा किनभने संसारमा तपाईँले हेरौँ कोभिडको बेलामा पनि भारतको बम्बई स्टक एक्सचेन्ज अमेरिका न्युयोर्क स्टक एक्सचेन्ज त्यस्तै चाहिँ टोकियो स्टक एक्सचेन्ज यिनीहरूले 25-30% बढेका थिए जब उद्योग व्यवसाय केही थिएन किन मान्छेले कोही लगानी गर्ने ठाउँ छ भन्ने हो या नेपालमा पनि त्यो आधार अनुसार पुँजी बजार एक किसिमले अगाडि बढेको थियो अब अहिले अलिकति सहज हुँदाखेरि यता ब्याज पनि बिस्तारै बढ्दै जाने र बजारमा बजेटको पैसा अहिलेसम्म नआउने र बजारमा चाहिँ पैसा अलिकति हाहाकार हुने बित्तिकै के देखियो भनेर भन्दाखेरि ब्याज पनि वृद्धि हुने अनि यता भनौँ कर्जा विस्तार पनि चरम रूपमा हुने बजारमा पैसा नभएर केन्द्रीय ब्याङ्कले चाहिँ नि रिपो जारी गर्नुपर्ने स्थिति अहिले देखिया छ यो राम्रो स्थिति चाहिँ नि होइन तपाईँले भने जस्तो होइन त्यस कारणले गर्दाखेरि मेरो भनाइ के छ भनेर भन्दाखेरि अब अहिलेको स्थिति अब हेर्दाखेरि चाहिँ नि समग्र रूपमा वित्तीय क्षेत्रलाई हेर्दा र त्यसले सपोर्ट गर्ने एक किसिमले एउटा हौसला दिएको लगानीकर्तालाई पुँजी बजार हो पुँजी बजार पनि अलिकति कम हुने र यता वित्तीय क्षेत्रमा पनि सही रूपमा लगानीहरू नहुँदाखेरि र त्यसले चाहिँ नि अलिकति अप्ठ्यारो पार्छ कि भन्ने हो डाक्टर साहब मैले अर्को एउटा अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ अहिले नेपालमा व्यापक चर्चा र बहसको विषयवस्तु बनेको छ एमसिसी कतिपयको धारणामा होइन यो त अमेरिकी सेना नेपाल भित्रिन्छ यस्तो ल्याउनु हुँदैन भन्छन् कतिपयको धारणामा होइन यो त अनुदान हो नेपाल जस्तो अन्डर डेभलप कन्ट्रिजलाई यो त आवश्यक छ
यसलाई उकास्नको लागि पनि एमसिसी आवश्यक छ भन्ने लगायतका धारणा छन्। डाक्टर साहबको धारणा के छ यस विषयमा? यसमा थोरै डाक्टर साहबले आफ्नो राय प्रकट गरिदिनु होइन, म मेरो त होइन तपाईँलाई भन्दाखेरि है, यसमा धेरै कुराहरू आछन्, छलफल भएको त नराम्रो भन्दिनँ म, तर गलत तरिकाबाट नराम्रो प्रचार हुँदाखेरि त्यो चाहिँ नराम्रो हो, किन मुलुकलाई चाहिँ लङ रनमा त्यसको कस्ट बेहोर्नुपर्छ। अरुण थर्डको कस्ट हामीले अहिले बेहोरिरहेछौँ, 20 वर्षसम्म त्यसको चाहिँ लोड सेडिङको आधारमा कति गाह्रो भयो, के हुन सक्थ्यो होला, त्यसले जनताले बेहोर्ने हो, तपाईँ हामीले पनि होइन, कस्ट चाहिँ नि राम्रो भए पनि त्यसको कस्ट हामीले नै भोग्ने हो, नराम्रो भए पनि कस्ट हामीले नै भोग्ने हो। 2010 एमसिसीको कुरा भयो, जुन बेला झलनाथ खनाल पूर्व प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री, त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, त्यसपछि तपाईँको खिलराजी प्रधानमन्त्री के अरे मन्त्री परिषदको अध्यक्ष हुनुभयो, त्यसपछि सुशील कोइराला हुनुभयो, त्यसपछि ओली जी हुनुभयो, केपी ओली, केपी ओली पछि प्रचण्डजी हुनुभयो, प्रचण्डजी पछि शेरबहादुरजी हुनुभयो, फेरि दुई तिहाईको सरकार आएर केपी ओलीजी हुनुभयो, भन्ने मतलब आज 11 वर्षसम्म जब 10 सालदेखि सुरु भएको 2010 सुरु भएको यो एमसिसी हो, 10 सालदेखि सुरु भएको, त्यसमा नेपाली काङ्ग्रेसको नेतृत्वमा एकचोटि संविधान बनाउँदै 1 वर्ष सुशील कोइराला को नेतृत्वमा एमाले सहित थियो, र अर्को शेरबहादुर देउबाको नेतृत्वमा माओवादीसँग चाहिँ नि थियो 2 वर्ष, त्यो बाहेकको वर्षहरू 3.5 वर्ष त दुई तिहाईको सरकारले नेपाल कम्युनिस्ट पार्टीको सरकारले नै चलायो होइन, त्यो बाहेक जति पनि छन् अब भनौँ तपाईँलाई भन्दाखेरि मैले आज 11 वर्षमा करिब 9 वर्ष काङ्ग्रेस बाहेकको उहरूले चलाएको छ, काङ्ग्रेस नेतृत्वमा अन्य दलहरूबाट चलेको छ नेतृत्वमा, जबकि एउटा बुढी गण्डकीमा नेपालले बनाउने कि गर्जुवालाई दिने कि हटाउने कि भनेर अहिलेसम्म बुढी गण्डकी थिलो थिलो भएको छ, के कारणले भयो त बुढी गण्डकी, जबकि सामान्य कुरा 50-50 अरबको कुरा प्रधानमन्त्रीहरूलाई थाहा हुँदैन, यत्र प्रधानमन्त्रीलाई के भयो, सामान्यभन्दा सामान्य कुरा किन उनीहरूका ट्रेड युनियनदेखि लिएर उनीहरूका विज्ञ भन्नेदेखि लिएर सबै भनौँ न काङ्ग्रेस एमाले माओवादी सब कोट्याएर हेर्ने सत्तामा जाने बित्तिकै यो हेरेका थिएनन्, जबकि 2017 नियोसिएसन गरेर आइसकेपछि सम्झौता गरेर आइसकेपछि 17-18, 18-19 एमसिसीबाट आउने चाहिँ नि भनेर पैसा आउने भनेर पैसा बजेटमा शुद्ध राखियो, बजेटमा शुद्ध राखियो तपाईँलाई भने नि मैले, भनेपछि 2015 लगातार एमसिसी थ्रेस होल्डको लागि काम भएको छ, कम्प्याक्टको लागि होइन, एमसिसी कम्प्याक्ट र थ्रेस होल्ड फरक हुन्, एमसिसी थ्रेस होल्डमा 10-20 मिलियनसम्म पाइन्छ, एमसिसी कम्प्याक्टमा चाहिँ नि 500 मिलियन पैसा पाइन्छ, जब 11 एमसिसी थ्रेस होल्डमा काम गर्दै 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 15 बल्ल एमसिसी थ्रोट होल्डलाई नेपाल त्यसको लागि भयो प्रतिस्पर्धामा निस्किएपछि हामीलाई थ्रेस होल्डले पुग्दैन भनेर फेरि मैले थाहा पाएअनुसार हामीलाई 500 मिलियनै चाहिँ किन त्यो हाम्रो आवश्यकता हो भनेर भन्ने, त्यसको लागि 32 एक्सपर्टहरू राखेर रा, ट्रान्समिसन लाइन र बाटो सम्बन्धी कामहरू गरेर इन डेप्थ स्टडी भनौँ न, त्यति ठुलो ग्रोथ डाइनेसी नेपालका विकासका बाधाहरूमा 4 पोइन्ट स्पष्ट रूपमा राखेर जुन नीतिगत कुराहरू कार्यान्वयन गर्न गाह्रो, नीति परिवर्तन भइरहने, ऊर्जाको अभाव, बाटोको स्तर नभएको, त्यस श्रम सम्बन्ध नराम्रो, श्रम सम्बन्ध र पोलिसीगत कुराहरू चाहिँ पोलिटिकल कमिटमेन्ट भयो भने सुध्रिन्छ, दुईवटा चिजको लागि पैसा चाहिन्छ, बाटो 300 किलोमिटर र ट्रान्समिसन लाइन 300 किलोमिटरलाई चाहिँ नि पैसा छुट्याएर यो गर्ने भनेर 32 एक्सपर्टहरू राखेर 2 वर्षसम्म लगातार 17 भयो, 17 नियोसिएसन भएर फेरि बजेट पनि आयो, सब चामचुम्ब छन्, ए तपाईँ आफै हेर्नुहोस् दुई तिहाईको सरकार नेपाल कम्युनिस्ट पार्टीको भयो, त्यो बाहेकका अरू कम्युनिस्ट पार्टीका सरकार गए, काङ्ग्रेसका गए, भन्नु गर्दाखेरि 11 वर्षको दौरानमा यो नहार 81 अहिले जुन रूपमा उठेको छ, कि श्रीलङ्काको कुरा गरेर भनौँ कि तपाईँलाई कुरा गर्दाखेरि श्रीलङ्काको कुरा गरेर श्रीलङ्का यस्तो भयो भनेर त्यो चिजलाई लिएर उठिरहेछ भनौँ, एक किसिम अब जे होस् तर यो के हो भनेर भन्दाखेरि
कुरा उठ्नु नराम्रो होइन, निगेटिभ उठ्नु नराम्रो हो। त्यस जनताले भोलि नराम्रै भयो त जनतालाई राम्रै, नराम्रो नै गलत छ भने त त्यसले त अप्ठ्यारो पार्छ भोलि, किनभने अरू ठहर छ हाम्रो लागि इक्जाम्पल। त्यसले गर्दाखेरि राष्ट्रिय सहमतिबाट के हो त स्पष्ट भएर, किन अनुदान हाम्रो छैन अहिले पनि, बजेट 1600 अरबको बजेट भयो, 2050 अरबको चाहिँ हामी राजस्व, त्यो भएको जति पनि छ आन्तरिक ऋण र बाह्य ऋणमा छ निर्भर भनिसकेपछि, यो हिसाबमा कति 40% अर्थात् 39% चाहिँ नि ऋणको बजेट बनाउँदा त्यो हिसाबी छ भनिसकेपछि, हामीलाई पैसा चाहिँदैन भनेर पनि हामी कसरी भन्ने, अब भन्नै सक्दैनौँ। होइन, अब मुलुकलाई उत्तर कोरिया र भेनेजुएलै बनाउने हो भने त मलाई केही छैन, होइन मेरो आफ्नो धारणा, मैले प्रष्ट भने के हो स्पष्ट हुनु पऱ्यो र पब्लिकलाई जे कुरा राख्ने राख्नु पऱ्यो। अमेरिकन एम्बेसी त अहिले पनि छ, तपाईँलाई भन्दाखेरि अमेरिकन एम्बेसी अहिले पनि छँदैछ, 300+ आर्मी अहिले पनि अमेरिकन एम्बेसीमा छन्, होइन अब त्यसमा मरिन आर्मी मरिन पनि छँदैछ 25-30 तिनवटा मरिनले उसलाई बिन लादेनलाई मारेको, जम्मा 3 मात्रै भन्ने हो पाकिस्तानमा हेरेर, कुनै गाह्रो त छैन। जबकि 70 वर्षदेखि नेपालको औलो लगायत तपाईँको भनौँ कि स्वास्थ्य, बाटो, शिक्षा लगायतका क्षेत्रमा युएसएआइडीले खर्च दिएकै छ, हरेक वर्ष 125 मिलियनको बजेट छँदैछ के अरे नेपालको लागि भने युएसएआइडीको, हामीले 70-80 मिलियन बाहेक बढी खर्च गर्नै सक्दैनौँ भनौँ न एक किसिमले। त्यसले गर्दाखेरि अब वर्ल्ड ब्याङ्कबाट पैसा लिन्छौँ, वर्ल्ड ब्याङ्कमा पनि पहिलो दाता अमेरिकै हो, अब हामीले एडिबीबाट लिन्छौँ त्यसमा पनि जापान र के अरे अमेरिकै हो त्यसको दाता पनि भनौँ न, अब युएनको यहाँ अफिस छ, युएनमा पनि सबभन्दा ठुलो दाता अमेरिकै हो। त्यसले गर्दाखेरि कुन रूपमा विदेशी दाती निकाय त्यसमा पनि हामीलाई ऋण दिने, 90% चाहिँ नि दाती निकायहरू त्यही खेमामा पर्छन्, त्यही खेमामा पर्ने भाव हुनाले ऋण र अनुदान दिने। त्यसले गर्दाखेरि अत्यन्त सन्तुलित भएर यसमा निर्णय गर्नुपर्छ, नलिने भए पनि सन्तुलित भएर भनेर भन्नु पऱ्यो, जसले गर्दाखेरि यिनीहरू अरू दाती निकायहरू पनि नरिसाओ, लिने भए पनि कुन आधारबाट भन्ने हो। त्यस कारणले गर्दाखेरि अत्यन्त संवेदनशील छ कुरा, किन यसरी उठाइसकेपछि त्यस कारणले गर्दाखेरि मैले देखेको छु, अब कसैलाई थाहा छैन भनेर कसरी भन्ने, जबकि 50 अरबको कुरा यहाँ त कुरा खै कसैलाई थाहा नै, कसरी म कसरी कन्भिन्स हुँ, जब बुढी गण्डकी त्यो थिलो थिलो बनाए, कहिले नेपालले बनाउने, कहिले गर्जुवालाई दिने, कहिले क्यान्सल गर्ने, यिनै नेताहरूबाट होइन, उहाँहरू सबै प्रधानमन्त्री हुनुहुन्थ्यो नि, उहाँहरू सबै प्रधानमन्त्रीकोमा यो एमसिसी मजाले गएको छ, सबैले हेर्नु भएको छ। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के छ भनेर भन्दाखेरि, नेपालको इन्फ्रास्ट्रक्चर सेक्टर महत्त्वपूर्ण छ, त्यसमा पनि ट्रान्समिसन लाइन अहिलेको स्थितिमा, आजै मैले हिजै न्युज हेरेको थिएँ कि कहाँ बत्ती खेर गएको छ, कहाँ लाउनुलाई ठाउँ छैन, त्यसले ट्रान्समिसन लाइनको निर्माण भनेको अत्यन्त कस्टली हो, त्यो कस्टली निर्माणको लागि पैसा धेरै चाहिन्छ जुन हामी बेहोर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो पैसाले सहज हुन्छ भनेर, किनभने आफूलाई पुग्ने बित्तिकै त्यो निर्यात गर्न पनि सहज हुन्छ भन्ने तरिकाले, बाटो जस्तै हाइवे ट्रान्समिसन लाइनको बनाउने भनेर त्यसमा प्रस्ताव नै छ, त्यो ग्रोथ डाइनोसी, जुन ग्रोथ डाइनोसी नेपालको अहिले 2014 मे मलाई याद छ, 14 मे 2014 चाहिँ रिलिज भएको थियो, नेपालको आफ्नै एक्सपर्टहरू राखेर रिलिज भएको, त्यो अहिले जति पनि वर्ल्ड ब्याङ्क आइएमएफ वर्ल्ड ब्याङ्क आइएमएफ एडिबी युएन जति पनि संस्थाहरू नेपालका छन् उनीहरूले नेपाल सम्बन्धी केही दिनु पऱ्यो भने त्यही नै आधार बनाएर दिइरहेछन्, त्यो पनि स्पष्ट हो। त्यसले गर्दा उनीहरू आफ्नै इन्भल्भ पनि छ त्यसमा त्यो बनाउँदाखेरि, त्यस कारणले त्यो स्पष्ट रूपमा राम्रो छ। अब रह्यो नेपालको, अब भनौँ न तपाईँ, हामी सबै तपाईँ राष्ट्रवादी होइन भनेर मैले कसरी भन्ने, म राष्ट्रवादी छैन भनेर म त 1 पनि म भन्दिनँ आफूलाई। त्यस कारणले गर्दाखेरि सबै हामी राष्ट्रवादी हो, राष्ट्रको उत्थान कसरी हुन्छ त्यो सोध्नु पऱ्यो, त्यही हो। डाक्टर साहब, अलिकति जनतामा के एक प्रकारको भ्रम छरिया छ भने नि, सायद बुझाउनु पर्नेले बुझाउन नसक्या हो कि के हो,
के छ भन्दाखेरि जनताको मानस पटलमा यदि एमसिसीसँग रिलेटेड नियम कानुन र नेपालको कानुन बाजियो भने कन्ट्राडिक भयो भने नेपालको कानुन चाहिँ निष्क्रिय हुन्छ र एमसिसीसँग रिलेटेड कानुन चाहिँ हाबी हुन्छ भन्ने भनाइ छ नि डाक्टर साहब. यसले गर्दाखेरि जनतामा प्रति नेगेटिभ त्यो एकदमै होइन. त्यो त अस्ति उहाँहरूले उत्तर दिएको छ नि, 11 क्वेसन र उत्तर पनि आथ्यो. स्पष्ट रूपमा उत्तर त्यसमा दिएको छ, कुनै नेपालको संविधानभन्दा माथि छँदै छैन भनेर. लिखित रूपमा अमेरिका जस्तो देशले लिखित रूपमा त्यसरी दिन्छ भन्दै हामी शङ्का गरेर, हामीभन्दा एकदमै सेन्सिटिभ ठाउँमा त मङ्गोलियाले सक्ने, हामीले कसरी नसकेका, जबकि हाम्रो त ल चिनको बिआरआईको पनि हामीले सम्झौता गरिसकेका छौँ. बिआरआई सम्बन्धी प्रोजेक्टको जसमा चाहिँ नि भारतलाई त्यतिको चित्त बुझेको छैन. तपाईँलाई बिआरआई गर्दाखेरि अब त बिआरआईको पनि सेन्सिटिभ कुरा आयो, त्यो गर्ने कि नगर्ने गर्दाखेरि त्यो पनि फिटी स्टडी त्यसमा भएका प्रोजेक्टहरू त्यसमा पनि छलफल गर्नुपर्ने कुरो आउँछ. किन भनेर भन्दा जब यो कुरा आइसकेपछि यसले के गर्छ भनेर भन्दा गलत बाटोमा हामी गइ त रहेको छैनौँ. इकोनोमिक डेभलपमेन्टको आर्थिक विकासको सट्टा पोलिटिक्सलाई त्यसलाई गिजलेर राजनीतिलाई गिजलेर जबकि स्पष्ट रूपमा भनिएको सम्झौतापछि 30 दिनको टाइम दियो भने चाहिँ नि हामीले कुनै कारण नदेखाइ गर्नुपर्ने. अब भन्छन् भित्र सम्झौता गरेपछि भित्रभित्र के के हुन्छ बर्बाद हुन्छ भने त्यो खालको, अब त्यस्तो खालको शङ्का उपशङ्का गर्दै गयो भने त नेपालमा त कुनै चिज हिजोको दिनमा पनि हुन गाह्रो भएन. अनि पछि पछुताउने हो भने त केही छैन. होइन त्यस्तो छ भने नगरौँ, तपाईँले जुन भन्नुभयो नि त्यस्तो छ भने नगरौँ. त्यसले त राष्ट्रिय सहमतिको आधारमा अगाडि गर्दा राम्रो हुन्छ. त्यस कारणले गर्दा त्यो हेर्दाखेरि म आफै पनि अचम्म मैसँग थियो. त्यो त्यहाँ चाहिँ नि गभर्नर अर्थमन्त्री हुँदो रहेछ मङ्गोलियामा. सारा नाकाबन्दी भएपछि एसियामा चाहिँ नि 25 वर्ष पुगेको, आइएमएफ खुलेको एसियामा 25 वर्ष पुगेकोमा अमेरिकामा चाहिँ नि गभर्नरहरू, एसियाको गभर्नरहरू सबै बोलाएको, के अरे यो उसमा जापानमा बोलाएको थियो टोकियोमा. त्यहाँ चाहिँ नि टोकियोमा बोलाउँदाखेरि आइएमएफको मान्छे प्रतिनिधिलाई लेगार्ड भन्ने लेडी थिए योभन्दा अगाडिको, उसलाई चाहिँ प्रतिनिधिलाई उसले बिचारो आएर हाम्रो यति हामीलाई चाहिँ 5 बिलियन डलर चाहिँ नि आइएमएफले उसलाई त्यति बेला मङ्गोलियालाई त्यहाँ दिएको, उसले हामी दिन्छौँ भनेपछि त्यसरी त्यो मसँग भयो बिचारो बडो दुःख मान्थ्यो. हामीलाई त कहिले रसियाले दुःख दिन्छ आफ्नो तरिकाले पनि, पहिलादेखि नै हामीलाई रसियन उ गरेको हुनाले बाहिरी पार्ट रसिया फेभर, भित्री पार्ट चाइना फेभर, त्यस्तो स्थितिमा छ. त्यसले गर्दाखेरि कहिले चाइनाले दुःख दिन्छ ब्लक गरेर, जबकि उनीहरूसँग स्रोत साधन छ सब चाइनाले लैजाने हो, त त्यहाँ खानीको चाहिँ नि उनै छ. त्यस कारणले गर्दाखेरि अब उसले त्यसरी ब्यालेन्स मिलाएको छ. हामी कहाँ त त्यो स्थिति त्यत्तिको जटिल स्थिति त छैन, ओपन बोर्डर छ भारत भनौँ अहिलेकै स्थितिमा. अब यो जुन कुराहरू आयो त्यो त्यत्तिको मलाई चाहिँ मेरो आफ्नो सोच है, हुन त मान्छेले एकदम भयङ्कर गहिरिएर अध्ययन गरेको भए, किन गहिरिएको अध्ययन गरेको भए त्यो पनि म विश्वास गर्न सकिनँ. 2010 11.5-3.5 वर्ष त नेपाल कम्युनिस्ट पार्टीकै सरकार रह्यो. त्यति बेला पनि गर्ने भनेर ओलीजी चाहिँ पुरै लागेर हिँड्नुभएको थियो, थिएन भन्नु त, लागेर हिँड्नुभएको थियो. आएर चाहिँ भनेर संसदबाट गर्ने भन्दा भन्दै 81 किन आयो, जबकि त्यही बुढी गण्डकीलाई गिजलेर कहिले कसलाई किन त्यस्तो भयो, जब त्यो थाहा छ त्यसरी गिजले देखिया छ. यसमा 50 अरबको कुरा, 50 अरब भनौँ न, अहिले भ्यालुएसन गर्दा 60 अरब होला पुरा चाहिँ नि. म मान्नै चाहँदैन कि यिनीहरूले थाहा पाएनन्. 11-11 प्रधानमन्त्री 11-11 वर्षसम्म 2010 सुरु भएको 21 कसैलाई थाहा छैन र बुझेनन् र भित्री कुरा केही थाहा छैन भन्ने, यो नितान्त यो गलत हो. कुनै पनि हालतमा यो म मान्दै मान्दिनँ. यो यत्रो वर्षसम्म कसरी ऊ भयो त, जबकि यति रूपमा छताछुल्ल रूपमा थियो, सबैलाई थाहा थियो. थाहा हुँदाहुँदा 81 आउँदाखेरि चाहिँ नि मान्छेहरूलाई शङ्का, अब भ्रम त नेपालमा अब हल्ले हल्लाको देश पनि भन्छन् देश. त्यसले गर्दाखेरि त्यही हो. पछि पब्लिकले किन भन्दा राम्रो भए पनि जनताले पाउने हो, नराम्रो भए पनि जनता हो सफर. त्यस कारणले गर्दाखेरि त्यो चिज चाहिँ विचार गर्नु.
डाक्टर साहब निवर्तमान गभर्नर भएको नाताले हाल नेपाल राष्ट्र बैङ्कका पछिल्ला कदमहरूलाई यहाँले कसरी लिनुभएको छ, केही सुझाव दिन चाहनुहुन्छ? मैले पछिल्ला कदमलाई भन्दा पनि एउटा मात्रै एउटा चाहिँ नि मेरो के छ भनेर भन्दा, यो जुन विदेशी विनिमय विदेशी लगानी तथा ऋण नियावली जुन संशोधन भएको छ, त्यो चाहिँ नि जुन राष्ट्र ब्याङ्कमा पछि दर्ता गरे हुने सम्बन्धित ब्याङ्कले ल्याउने, त्यो चाहिँ नि भोलि गएर सम्पत्ति शुद्धिकरणको नि इभ्यालुएसन भन्ने जुन टिम आउँछ, आउँदाखेरि एफएटिएफको बेलामा यो ग्रे एरियामा पर्ने हो कि भन्ने, किनभने केन्द्रीय ब्याङ्क यसमा धेरै स्ट्रिक्ट, हिजोको दिनमा पनि केन्द्रीय ब्याङ्कले नै गरेर यी चिजहरू अगाडि बढेका थिए, अहिले अलिकति त्यसमा यो गर्दाखेरि यसले अलिकति असर गरे हो कि पब्लिकली, त्यो एउटा छ। र अर्को चिज तपाईँले जुन अघि भन्नुभयो कि सहकारी किन केन्द्रीय ब्याङ्क र वित्तीय सेक्टरलाई नियमन गर्यो, केन्द्रीय ब्याङ्कले नियमन गर्यो, त्यो पैसा सहकारीमा गए पनि हुने भनेर पाँचजनासम्म सहकारीका मेम्बर आयो भने दिने भने जुन मौद्री त्यसले गएर भोलि वित्तीय क्षेत्र रेगुलेट गर्ने क्षेत्रभित्रको पैसा बाहिर ग किन पठाउन खोजियो त्यो त्यसरी स्पष्ट रूपमा भनेर त्यसले भोलि गएर चाहिँ नि अप्ठ्यारो पर्छ कि भन्ने मैले महसुस गरेका छु, किनभने त्यो तरिकालाई किन भन्दा सहकारीको 32-34 हजार सहकारीलाई सहकारीले रेगुलेट हुन नसकेको स्थितिमा सहकारीका धेरै काण्डहरू काण्डमाथि काण्ड आइरहेछन् भनौँ न, होइन यो स्थितिमा हिजो कि अस्ति भर्खरै एउटा सहकारीको केस आयो होइन, अब अनि त्यसले गर्दाखेरि यो स्थितिमा यही केस आउँदाखेरि के देखिन्छ नि, यसरी फेरि सहकारीलाई केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत सहकारीका मेम्बर भनेर त्यसरी दिँदाखेरि पैसा केन्द्रीय ब्याङ्किङ पैसा उता गएर चाहिँ भोलि रेगुलेट गर्न झन् असहज र हुने हो कि भन्ने, त्यो एउटा। र नियावली त्यही मैले भने नि, विदेशी लगानी तथा ऋण जुन छ त्यसमा संशोधन गरेर केन्द्रीय ब्याङ्कलाई पछि खबर गरे हुने, तुरुन्त स्रोत चाहिँ नि नखोलिने भन्ने यी कुराहरू, यो 2-3 वर्षदेखि यी कुराहरू गाइङ गरेर आउने, कहिले बजेटमा आउने हटाउने, कहिले अस्ति फेरि बजेटमा, त्यसले गर्दा यी चिजले गर्दा नेपाललाई फेरि ग्रे एरियामा लैजान्छ कि भन्ने मलाई चिन्ता हो, अरू केही होइन। त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कले यो चिजमा अलि सजग हुनुपर्छ जस्तो मलाई लाग्छ। डाक्टर साहब, मैले अलिकति बैङ्कर्सको तर्फबाट एक दुईवटा प्रश्न राखेको चाहिँ, बैङ्कर्सको भनाइ के छ भन्दाखेरि, लास्ट आवरमा फाइनेन्सियल पब्लिस हुन लागेको थियो, 0.30% प्रोभिजनिङ बढाइयो, स्प्रेड पनि टाइट गर भनिएको छ, निर्देशित कर्जाको सीमा 40% पुर्याइएको छ, डाक्टर साहब कुना काप्चामा जबरजस्ती जा भनिएको छ, बिजनेस होस् नहोस् अल्टिमेटली हामी त बिजनेस गर्न बसेका हौँ भन्ने लगायतको भनाइ छ, डाक्टर साहबको धारणा के छ? अहिले यसमा रिस्प हेर्नुहोस्, एउटा चिज हामी के स्पष्ट हुनुपर्छ भन्दा, ब्याङ्किङ सेक्टर चलाउने साथीहरू पनि टोटल 10% मात्रै हो उहाँहरूको लगानी, 90% त तपाईँहरूले पब्लिकबाट उठाउनु छ भने पब्लिकको निक्षेपै उठाएर उहाँहरूले चाहिँ नि त्यो पब्लिकको निक्षेपलाई सही ठाउँमा लगानी गर्ने हो, त्यसको लागि चाहिँ नि केन्द्रीय ब्याङ्कले रेगुलेट गरेर नीति नियम निर्देशन दिएपछि त्यही आधार अनुसार उहाँहरूले त्यो पैसा जनताको पैसालाई सुरक्षित तवरले लगानी गर्ने हो, सम्पूर्ण उहाँहरूको लगानी होइन त्यो, होइन मैले भने नि तपाईँलाई 10% हो टोटल, अहिले जुन अब यत्रो 34-35 सय 8 अरबकै उसले गर्दाखेरि पनि 34 सय अरबमा पनि जम्मा 300-400 अरब छ नि व्यक्तिको हो, त्यो व्यक्तिहरू जो सञ्चालक जीवहरूको त्योभन्दा बढी जति छ त्यो चाहिँ नि सबै पब्लिकको पैसा हो, त्यो पब्लिकको पैसालाई तपाईँले राम्रोसँग गर्नु पर्यो भन्ने, किन पब्लिकको पैसाको सुरक्षा सरकारले सुपर रेगुलेटर लिनै पर्छ। संसारमा प्राइभेट ब्याङ्कहरू डुब्दा सरकारले कसरी रेस्ट गर्यो, अमेरिकामा त्यत्रो 2008 चाहिँ त्यत्रो भनौँ न रिसेसन, इकोनोमी रिसेसन हुँदा सारा ब्याङ्कहरू डुब्दाखेरि कति ट्रिलियन डलर चाहिँ नि सरकारले नै इन्जेक्ट गरेर तीलाई रेस्क्यु गरे गरेन, त्यस कारण नेपालमा पनि ब्याङ्क वित्तीय संस्था वाणिज्य ब्याङ्क कृषि विकास ब्याङ्क नेपाल ब्याङ्कलाई रेस्क्यु गर्ने जरुरी थियो र किन तिनीहरूलाई चाहिँ त्यत्रो चाहिँ नि करिब करिब 10 अरब रुपियाँ जति लगाएर रिभाइभ गरेर उनीहरूलाई फेरि सञ्चालन किन ल्याएको त,
किन पब्लिकको पैसा नडुबोस् पब्लिकको विश्वास चाहिँ नि वित्तीय सेक्टरमा रहोस् पब्लिकको विश्वास वित्तीय सेक्टरबाट उठ्यो भने चाहिँ नि मुलुक अगाडि पनि बढ्दैन मुलुक सिद्धिन्छ मतलब त्यो एकदमै त्यो एन्ड हो है त्यसको अन्तिम नै हो त्यस कारणले गर्दा त्यो विश्वासको लागि पनि तपाईँले अब जुन चिजहरू किन भनेर भन्दा केही त गर्नु पर्यो नि टोटल आफ्नै बिजनेस गर्ने व्यक्तिले पनि उसले आफ्नो बिजनेस बन्द भयो भने बन्द भयो सिद्धियो सबै 100% तपाईँले आफै हालेर गर्नुहुन्छ त्यसले गर्दा त्यो सिद्धियो तपाईँ ब्याङ्कको ऋणी हुनुहुन्छ या केही लिलाम हुन्छ सिद्धिन्छ तर यो त त्यस्तो भएन त्यसको सेयर किनेका हुन्छन् पब्लिकले पब्लिकको पैसा सिद्धिएको हुन्छ जसरी 17 ब्याङ्कलाई मैले रेस्क्यु गरेँ होइन किन भन्दा पब्लिकले सेयर किनेका छन् स्टक एक्सचेन्जमा दर्ता छ सारा त्यो हजारौँ मान्छेको छ त्यसमा इन्भल्भमेन्ट त्यसले गर्दाखेरि पब्लिकलाई एउटा विश्वास दिलाउने ठाउँ हो र तपाईँले जुन भन्नु केही कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी पनि हुन्छ र सोसल रिस्पोन्सिबिलिटी हुन्छ ब्याङ्किङ सेक्टरमा बस्नेहरू ब्याङ्किङ सेक्टर अलिकति फरक हो प्राइभेट भए पनि यो पब्लिक नेचरको हो किनभने यसलाई कुनै पनि हालेन कुनै ब्याङ्क मैले भन्ने नेपालमै ब्याङ्क डुब्न दिएन नि बिभोरकै उदाहरण छ बिभोर डुब्न दियो त बिभोर लगाएर कति ब्याङ्कहरू एक दुईवटा लिक्विडेसनमा गयो होला सरकारी ब्याङ्क तिनवटा त्यस्तो थियो डुब्न दिएन अमेरिकादेखि लिएर त्यत्रो के अरे 80sको दोस्रोमा स्वेडनमा त्यो ब्याङ्कै ध्वस्त भएको थियो गभर्मेन्टले आफैले लिएर चलाएर फेरि प्राइभेट सेक्टरलाई दियो त्यसले गर्दाखेरि ब्याङ्क भनेको प्योरली पब्लिक प्रपर्टी हो प्राइभेट होइन त्यस कारणले गर्दा उसको दायित्व के हुन्छ भन्दा सरकारले भनेको ठाउँमा जानुपर्छ त्यसले गर्दा 753 ठाउँमा 50 ठाउँमा मात्रै गयो होला त्यसले गर्दा सरकारले ठाउँमा र कति चिजमा कुन सेक्टरलाई अगाडि बढाउने भनेर सरकारले पोलिसीगत कुरामा राखेर ल्याएको हुन्छ त्यो सेक्टरमा चाहिँ नि उहाँहरूको दायित्व नाफा कमाउने पनि हो तर त्यो सरकारले भनेको गएर सरकारका नीति निर्देशनलाई मान्यो भने त्यो सहज हुने स्थिति हो त्यसले गर्दा संसारमा जहाँ पनि यस्तै हो नेपालमा मात्रै होइन तपाईँ संसारको कुनै पनि देशमा तपाईँले गएर हेर्नुभयो भने ब्याङ्किङ सेक्टरमा मैले त धेरै ठाउँ देखियो गइयो सोधियो त्यहाँको गभर्नरहरूसँग पोलिसीगत कुरामा अलिकति तलमाथि होला है डेभलप कन्ट्री डेभलपिङ कन्ट्री लिस्ट डेभलप कन्ट्रीमा नै भने जुन रूपबाट हिँडेको हुन्छ केन्द्रीय ब्याङ्क त्यही हो किन उसको उद्देश्य नै आर्थिक विकासलाई टेवा पुर्याइदिने सरकारले लिएको नीतिहरूलाई र अर्को मेन उद्देश्य चाहिँ मुद्रास्फीति कन्ट्रोल गर्ने जसले गर्दाखेरि त्यसको असर गरिबलाई पर्छ गरिबलाई मुद्रास्फीति कन्ट्रोल गर्नको लागि एकातिर आर्थिक विकासलाई चाहिँ सरकारहरू सहयोग गर्ने हुन्थ्यो मौद्रिक त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कको उद्देश्य सधैँ कि सबैको पहुँच वित्तीय क्षेत्रमा जाओस् र वित्तीय साक्षरता बढोस् र वित्तीय पहुँचमा सबै पुग्यो भने त्यसले अर्थतन्त्रको क्रियाकलाप बढ्छ भनेर नै यी सबैलाई केन्द्रीय ब्याङ्कले विभिन्न नीतिगत कुराहरू निर्देशन बेला बेला ल्याउने हो यसलाई अन्यथा नमाने नै हुन्छ संसारमा जहाँ तपाईँले खोले पनि ब्याङ्क बाहेक अरू सेक्टरमा म भन्न सक्दिनँ सोल्ली तपाईँहरूको ब्याङ्किङ सेक्टरमा जनताको निषेध भएको हुनाले त्यसको चाहिँ नि सुरक्षा रेगुलेटरले गर्छ नै यो त कर्तव्य नै हो डाक्टर साहब मैले अर्को प्रसङ्ग जोड्न चाहेँ सिसिडी रेसियो खारेज गरियो सिडी 90% गर्ने भनिएको छ हाल बजारमा हेर्दाखेरि लोनेबल फन्ड हाहाकार भएको छ हिजो आज मात्र करिब 50 अर्बको हारारीमा एसएलएफ भएको छ भन्ने रेकर्ड छ यो तरलताको अभाव चाहिँ विगत 5-7 वर्ष अगाडिदेखि नै डाक्टर साहबले नेपाल राष्ट्र ब्याङ्क सम्हाल्दै गर्दै खेरिदेखि नै यो लगातार रूपमा हामीले भोगिरहेका छौँ डाक्टरको धारणामा तरलता अभाव किन भइरहेको अब अहिलेको होइन यो हामी कहाँ छ नि के छ भन्दा त्यो सर्टेन साइकलै छ दसैँपछि यो ठ्याक्क एकचोटि अनि त्यसपछि पुसमा तरलता त्यसपछि अलिकति सहज हुने किन भन्दा यही पैसा हामीले करमा उठाउँछ सरकारले ब्याङ्कमा भएकै पैसा फेरि ब्याङ्कमा पैसा हुँदैन त्यो एउटा समस्या छ अर्को जुन रूपमा अब तपाईँले त्यो रहिरहनेको लागि चाहिँ के भने बजारमा समान रूपमा केन्द्रीय ब्याङ्क जुन कर्जा विस्तार छ नि केन्द्रीय ब्याङ्कले भन्ने नै त्यही हो योभन्दा बढी कर्जा विस्तार नगर्नुहोस् भनेर जहिले मेरो बेलामा पनि के भयो कर्जा विस्तार बढी हुँदाखेरि बजारमा पैसाको अभाव कम भयो
त्यसले गर्दा कर्जा विस्तार गर्दाखेरि कमसल कर्जा यो कर्ज सब हेरेर जिम्मेवार भएर सेल्फ रेगुलेट आफूले आफैलाई गरेर चाहिँ नि कर्जा विस्तार गर्नुस् भनेर ब्याङ्किङ सेक्टरमा निर्देशन दिइरहने कारणै त्यही हो. त्यसले बढी हुने बित्तिकै बजारमा पैसा अभाव हुन्छ, अब निक्षेप नआउन्जेलसम्म रिपो जारी गर्नुपर्ने गाह्रो हो, अनि के अरे ब्याज दर बढ्ने जसले गर्दा असर सब हरेक चिजमा पर्ने हुनाले प्रडक्टदेखि लिएर ब्याज दर बढेपछि त के भयो, ऋण महँगो भयो, वस्तु महँगो भयो, चाहे आयात गर्दा होस् चाहे निर्माण गर्दा होस् देशभित्रै उत्पादन गर्दा होस् त्यसले गर्दा अब सिसिडी रेसियो र सिडी रेसियो त बासल थ्री त्यो चाहिँ नि यहाँ पूर्ण रूपमा लागू गर्दाखेरि यो दुइटै राख्नु पर्दैन होइन. बासल थ्री अनुसार चाहिँ नि अब जसले गर्दाखेरि बासल थ्रीको पोइन्ट अन्त स्टेबल स्टेबल फन्डको लागि चाहिँ सेट स्टेबल फन्डको लागि चाहिँ नि एउटा प्रोभिजनै राखेको छ. जसले गर्दा अर्को चाहिँ नि प्रोभिजन के छ भनेर भन्दाखेरि चाहिँ नि 30 दिनसम्मको लागि चाहिँ नि ब्याङ्क केही भए पनि त्यसमा पूर्ण रूपमा चाहिँ सुरक्षित पैसा हुनुपर्छ भन्ने हो. त्यसले गर्दा यो दुईवटा लागू गरेर गर्नुपर्ने हो, गरेको भए सहिलो हुन्थ्यो. जसले गर्दाखेरि अब अहिले आएर हामीले यो रूपमा गर्दाखेरि यसले चाहिँ नि अलिकति पब्लिकलाई चाहिँ नि अलि ब्याङ्किङ सेक्टरमा चाहिँ नि अलिकति यो क्लियर नभएको जस्तो मलाई लाग्छ. 90% ल्याउनु गलत थियो भन्न खोज्नु भयो. गलत भन्दा पनि बासल थ्रीको पूर्ण रूपमा लागू गर्दाखेरि यो राख्नुपर्ने जरुरी हुँदैन. बासल थ्रीमा स्पष्ट छ, जसले गर्दा ब्याङ्किङ सेक्टरलाई अझै राम्रोसँग गरेको हुन्छ. त्यो बासल थ्रीको चाहिँ त्यो उसलाई चाहिँ नि क्यापिटल एडिक्वेसीको कुराहरू अगाडि आउँदाखेरि चाहिँ नि ब्याङ्क सेक्युरिटीमा चाहिँ नि यो कुराहरू स्पष्ट रूपमा भएको हुँदा यो अहिले जुन गरियो त्यो रूपमा अगाडि बढ्नको लागि केन्द्रीय ब्याङ्कले गरे जस्तो मैले फिल गरेको छु. डाक्टर साहब, मैले अर्को प्रसङ्ग जोड्न चाहेँ, मर्जर. सायद नेपालमा डाक्टर साहबको नाम एउटा सुनौलो अक्षरले लेखिन्छ होला मर्जरको सम्बन्धमा चाहिँ इतिहासले सम्झिनेछ. 2 अर्बबाट 8 अर्ब पुर्यायो, अझ अहिले त 8 अर्ब पनि कम भयो, 25 अर्बको पनि हल्ला छ. मर्जरको विषयमा अहिले बिग मर्जरका कुराहरू पनि आएका छन्, जस्तो हिमालयन इन्भेस्टमेन्ट पनि एक हुने लगायत अन्यका पनि कुरा आएका छन्. डाक्टर साहबको मर्जरको विषयमा के छ धारणा? होइन, ठिक छ, मर्जर होइन, मर्जर त हो, किन इन्टरनेसनली नै एउटा सिचुएसनले माग्ने हो. हेर्नुहोस् मनोजी, मर्जर चाहिँ नि हामीलाई सिचुएसनले माग्यो हो. किन माग्यो भनेर भन्दा 300 भन्दा बढी ब्याङ्क वित्तीय संस्था थिए, जसले गर्दा केन्द्रीय ब्याङ्कले रेगुलेट गर्न पनि गाह्रो, र अर्को पुँजीको अभाव र ब्याङ्क वित्तीय संस्थाले कमसल कर्जाहरू बढी नै भयो, जसले गर्दा कति ब्याङ्क वित्तीय संस्था डुबे. यो स्थितिमा पब्लिकलाई त्राइबम राखेर त भएन, र अप्ठ्यारो ठाउँमा ब्याङ्क वित्तीय संस्था खुलिया पनि थिएन, पुँजीको आधार पनि कम, त्यसले गर्दा पुँजी वृद्धि र यो मर्जर गराएर पुँजी वृद्धि र मर्जर गराउनु पर्ने कारणै त्यही हो. त्यसले गर्दाखेरि अब के छ, हाम्रो अर्थतन्त्रमा इकोनोमिक अफ स्केल पनि बढेको छ, यति ठुलो भनौँ न 2 अरबको ब्याङ्कलाई भन्दा 50 अरबको ब्याङ्क, 50 करोडको ब्याङ्क हुँदा 600 अरबको ऊ थियो हाम्रो जिडिपी, 600 अरब 2062 सालमा. अब 2 अरबको ब्याङ्क हुँदा 2 अरब पनि सबै पुगेका थिएन, 6-7 वटा 2 अरब त 50 करोडकै थिए बाँकी ब्याङ्कहरू भनौँ न, 25-26 उनीहरू थिएन, 50 करोडकै थिए. हुँदा पनि हाम्रो 2200 अरबको चाहिँ जिडिपी पुगिसकेका थियो, भने जुन बेला निक्षेप 62मा चाहिँ नि 182 अरब निक्षेप सङ्कलन हुन्थ्यो भने 2072 पुग्दा 2000 अरब चाहिँ नि निक्षेप सङ्कलन भइसकेको थियो. त्यसले गर्दाखेरि त्यो फाउन्डेसन त्यति स्ट्रङ रूपमा हुनुपर्ने देखिएको हुनाले अब अहिले त ब्याङ्क वित्तीय संस्थाको कोर क्यापिटल गरेर सब गरेर मिनिमम पनि वाणिज्य ब्याङ्कहरू त तपाईँको 10-12 अरबको त भइसके, र विकास ब्याङ्कै 3-4 अरबको चाहिँ उनीहरूसँग पुँजी छ भन्दै स्ट्रङ छन्. अब कुन हदसम्म अब क्याटेगोराइज गर्नुपर्ने ब्याङ्किङ सेक्टरलाई, ल इन्भेस्टमेन्ट ब्याङ्क भनेपछि इन्भेस्टमेन्टतिरै,
लगाए अब एग्रिकल्चर बैंक भनेपछि बैंकलाई क्याटेगोराइज गरेर लग्नु पर्ने बेला अब त्यसमा पनि अब संघीयता आएको हुनाले प्रदेशिक प्रादेशिक रूपमा बैंक वित्तीय संस्थालाई ठक्क गर्दिन पाए अझै राम्रो हुन्छ डेभलपमेन्ट बैंक भनेपछि पर्टिकुलर सेक्टर आइडेन्टिफाई गरेर स्पेसिफिक भने विशेषज्ञता प्राप्त बैंकहरू चाहिँ निर्माण गर्नु कमर्सियल बैंक मात्रै भए सबै अब विशेषज्ञता प्राप्त बैंक र क्षेत्रीय बैंकको धारणामा अगाडि जाँदाखेरि ठिक होला जस्तो लाग्छ किन भन्दा यो मर्ज भने तपाईले अब केही पछि गएपछि चाहिँ नि अब मर्ज नगरेर फेरि अरू खोल्नलाई पनि दिनुपर्ने हो कि इकोनोमिक अब स्केल बढ्दै गयो पब्लिकसँग पैसा हुँदै गयो इकोनोमी बढ्दै गयो भने अरू अरू खालको ब्याङ्कहरू मेरै बेला इन्फ्रास्ट्रक्चर ब्याङ्क खोलियो 20 अरबको भनौँ न होइन आवश्यक थियो खोलियो त्यस्तै भने त्यसले गर्दाखेरि अबको स्थितिमा डेभलपमेन्ट ब्याङ्क कतिवटा फाइनेन्स कति र कमर्सियल ब्याङ्क कति मैले त 15 बिग मर्जर गरेर एटलिस्ट 15 भनेर भनेको एउटा मात्रै भयो मेरो बेला त्यो जनता ब्याङ्क र ग्लोबल आइएमई भएर उनीहरू भए पछि अरू अब विभिन्न पोलिटिकल कारण दुनियाँले गर्दाखेरि त्यो बढाउन सकेन किन भनेर भन्दा मर्ज भनेको वित्तीय क्षेत्र मैले भने नि तपाईँलाई वित्तीय क्षेत्रमा प्योरली त्यो वित्तीय क्षेत्रमा ब्याङ्क र वित्तीय संस्थाको इन्डिभिजुअलको आधारमा बोर्डको आधारमा गर्ने कुरो भएन कि रेगुलेटरले प्योरली पब्लिक प्रपर्टी भएको हुनाले उसले नै निर्देशन दिएर अगाडि बढाउनु पर्छ तपाईँले भनेर हुने हुँदैन त्यसले गर्दा अब अहिले वाणिज्य ब्याङ्कहरू बिग मर्जर सुरु भएछ होइन मेरो पालीदेखि सुरु भयो अहिले पनि भयो भन्ने भयो उहाँहरूलाई चाहिँ नि अब टाइम दिएर तपाईँहरू जानुहोस् भनेर भन्ने नै भने यो यो ब्याङ्कहरूमा तपाईँहरू जानुहोस् भनेर लिस्ट मैले त लिस्टै बनाए पनि थिएँ छलफल गरेर किन यो गरौँ भनेर पछि अब धेरै माथि वा आधार होइन आधार राम्रो ब्याङ्कहरू 5 राम्रो उनीहरूको चाहिँ नि हरेक फाइनेन्सियल स्ट्याटस हेऱ्यो सबै चाहिँ नि जुन निस्किन्छ नि वार्षिक 5-10 वर्षसम्मको अब आएको छ त गाह्रो छ त्यो किन त्यो अहिले होइन मेरो पालिदेखि नै हामीले त्यो सुरु गर्न खोजेको त्यो धेरै गाह्रो छ त्यस कारणले गर्दाखेरि अब उहाँहरूको आफ्नो इच्छाअनुसार जाने हो भने त अझै 8-10 वर्ष 15-20 वर्षै लाग्छ किन भन्दा नेपाल राष्ट्र ब्याङ्कले 2 अरबको 50 करोडको वाणिज्य ब्याङ्कलाई 2 अरब गर भनेको 2062 सालमा निर्देशन निकालेको म 71 सालमा म जाँदाखेरि 6-7 ब्याङ्कले ठ्याक्क 2 अरब गरेका थिएँ अरूले 50 करोड कोही 70 करोड कोही 150 करोड कसैले 2 अरब पुर्याएको थिएन त्यस्तो हो त्यसले आफ्नो टाइम दिने हो भने होला कुनै बेला तर तुरुन्तै र जुन हेर्दाखेरि हामीलाई चाहिएको बेला मार्केट यो भएको बेला चाहिँ नि हुन चान्सेस चाहिँ नि कम हुन्छ डाक्टर साहब अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई भन्न मन लागेका कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकलाई केही छैन केही पनि छैन तपाईँको कार्यक्रम जे होस् बेला बेला समसामयिक कुराहरू चाहिँ नि तपाईँले भन्नुहुन्छ ल्याउनुहुन्छ पब्लिकको अगाडि त्यसले गर्दा यसमा चाहिँ नि भ्युवर्सहरू बढ्दै पनि गइरहेछन् तपाईँको प्रोग्राम चाहिँ नि यसले के नयाँ कुराहरू चाहिँ दिन्छ भ्युवर्सहरूलाई त्यसले गर्दाखेरि तपाईँको कार्यक्रम राम्रो छ मैले त्यही भन्नु हवस् डाक्टर साहब समय र सम्वादका लागि धेरै धेरै धन्यवाद धन्यवाद हवस् त निवर्तमान गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरोको निर्धारित समय सकिएको छ पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस् नमस्ते बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक आफ्नो भनेको आफ्नै हुन्छ सबैको सुरक्षा एनएलजी को इच्छा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड कृषि विकास बैंक
तपाई हाम्रो घर आँगनको बैंक न्यूनतम सम्पर्कमा अधिकतम आर्थिक सुरक्षा लाभ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरी लाइफ सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्शियल सोलुसन प्राली अर्थ राजनीति सम्बन्धी खास खबरका लागि arthrajniti.com